coming. दशबिन नमस्कार, म शंकर भुषाल। तपाईं यतिखेर जगत खबर हेर्दै हुनुहुन्छ। यतिखेर हामी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका वडा नम्बर 8 मजुवा भन्ने ठाउँमा आएका छौँ। मजुवाको कोखैमा हुग्दी खोला छ, हुग्दी खोला छङ छङ बगिराखेको छ। हामी यसैको किनारमा बसेर एकजना माछा मारिरहेका भाइको भिडियो प्रस्तुत गर्न गइराखेका छौँ। यही हुग्दी खोलामा माछा मार्ने एकजना 20 वर्षीय दुर्गा बिक, जसले मुखैबाट विभिन्न किसिमका म्युजिकहरू निकाल्ने गर्छन्। जसबिन पञ्चे बाजामा बज्ने ती पञ्चे बाजाका धुनहरू, भजन कीर्तनमा बजाइने ती मादल, ती खैँजडीका धुनहरू एकजना भाइले बजाउँछन्, जो दुर्गा बिक। उनैको प्रतिभा आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। दशबिन, यो रमाइलो प्रकृतिसँगै त्यो अद्भुत कला हामी यतिखेर प्रस्तुत गर्दैछौँ, भिडियो अन्त्यसम्म हेर्नुहोला। नमस्कार। हजुर नमस्कार। हजुरको नाम चाहिँ? मेरो नाम दुर्गाबहादुर बिक। दुर्गाबहादुर बिक है? हजुर। ए, कहाँ बस्नुहुन्छ? हजुर, म यहीँ गेखुङ। ए, अनि तपाईँले त धेरै प्रकारको आवाजहरू निकाल्नुहुन्छ अरे नि त, होइन? हजुर। के जान्नुभएको? ठिकै निकाल्छु। के जान्नुभएको छ? फर्स्ट पञ्चे बाजा। हजुर। अनि भजन कीर्तनहरूका मादलहरू आवाज। ए, ल हामी सुरु गर्छौँ पञ्चे बाजाबाटै। ल हस्, ल गीत चाहिँ हाम्रो महेन्द्रजीले, ल महेन्द्रजीले गाइदिनुहुन्छ। ल ल है त, सुरु गरौँ है। हे अमर हुने कोसँग दबै छ एक मुठी सजन माछा सबै छ तिवारी घुम्ती पारी गाजा चुच्छा बसला चुला ए मरे लानु के चरा ए बजाइदेऊ न बाजा कोसँग दबै छ एक मुठी सजनमा छ सबै छ एवारी घुम्टे पारी गाजा उठ बस न चौला ए मोरी लानु के छ र ए बजाइदेऊ न बाजा ए बजाइदेऊ न बाजा। धन्यवाद धन्यवाद, एकदमै धन्यवाद। फास्ट ए फास्ट ओके, एकदमै एकदमै एकदम राम्रो थियो। पञ्चे बाजा यो सनै बजाउनुहुन्छ कि बना बजाउनुहुन्न हजुरले चाहिँ? हजुर, सनैमा लाउँदैन। सनै होइन है? हजुर। ए, सनै मिल्दैन होला नि त्यसमा, होइन? नमिल्दैन बिचबाट। भनेपछि यो भजनको चाहिँ कसरी बजाउनुहुन्छ? यो भजन हुन्छ नि होइन? हजुर। अहिले भजन कीर्तनहरूमा बजाउने त्यो मादल हो बजाउने हजुरले? हजुर, मैले मादलको आवाज हो। ल, हामीले भजन गाइदिनु पर्छ कि? हजुर, गाए पनि हुन्छ। नगाए पनि हुन्छ? हजुर। ल, तपाईँले गाउनुहुन्छ? गाए रमाइलो हुन्छ है, गीत गाइदिनु पर्यो है? हजुर। हे शिवलाई कति सुभायो, शिवलाई कति सुभायो,
नाकु छाला नाकु माला कति सुहायो कति सुहायो शिवलाई कति सुहायो नाकु छाला नाकु माला कति सुहायो कति सुहायो कति सुहायो बाको साला नाकु माला कति सुहायो अनि बोल कति सुहायो कति सुहायो बाको साला नाकु माला कति सुहायो कति सुहायो कति सुहायो बाको साला नाकु माला कति सुहायो कति सुहायो कति सुहायो बाको साला नाकु माला कति सुहायो शिवलाई कति सुहायो शिवलाई कति सुहायो नाको छाला नाको माला कति सुहायो हरे राम शिवजी की मन्दिरमा जाइ भयो लाग्दै छ कि हामी कतै मन्दिरमा बसिरहेछौँ मन्दिरमा बसेर चाहिँ भजन कीर्तन गाइरहेछौँ कि सुनिरहेछौँ कि जस्तो जस्तो अनुभव हुँदो रहेछ अनि हजुरले पढ्नु भएको छ नि होइन कति कति पढ्नुहुन्छ हजुर 10 पास गरेर 11 अहिले ए अहिले 11 हजुर पढ्दै हो तपाईँले यो प्र्याक्टिस गर्दाखेरि कसरी गर्नुभयो आफै एक्लै गर्छु भन्ने आँट आयो कि कसैले सुनेको आधारमा गर्नुभयो कि भयो हजुर बाजा त सुनिरहन्थेँ गाउँघरमा बिहाहरूमा बजाउँथेँ त्यो बाजामा हजुर गोरु बाख्रा लिएर आएर ट्राई गर्छु भन्दै गरेर सिकेँ मुखबाटै ट्राई गर्नु हजुर तर पछि पछि आयो तर स्कुलहरूमा सरहरूमा कार्यक्रममा भाग लियो होइन हजुर सर सर म्याडमहरूले थाहा पाइसक्नुभयो र उहाँले ट्राई गरौँ एकचोटि हामीले बिहान बिहानमा भनेर लाइनहरूमा स्कुलहरूमा पनि गरिरहन्थेँ मैले कति कतिजना मतलब हुन्छ नि मनोरञ्जन लिएको अरूहरूले उत्साहित भएको ल फेरि पनि बजाउनुहोस् भनेको सुन्नुहुन्थ्यो होला नि तपाईँले होइन हजुर ओहो म बजाउनु सक्ने रहेछु कि क्या हो मसँग खुबी रहेछ क्या हो भन्ने थाहा पाउनुभयो हजुर है अहिले तपाईँको त्यो बजाएको त्यो तपाईँको कला अत्यन्तै मन पराउनु भएको छ अहिले जो भिडियो तपाईँको धेरैले हेर्नु भएको छ अरू के जान्नु भएको छ तपाईँले हजुर अरू मैले एउटा मेसिन जेनेरेटर मेसिनहरू जेनेरेटर है हजुर ल ल सुरु गर्नु त बटन अन गर्ने बेला सुरुमा हरूसँग चलेको होला त्यो पहिला त घुमाउँदाखेरि हल्का घुमिरहन्छ तर फास्ट घुमाउनु पर्यो भने त्यस्तै आउँछ त्यही त फेरि एकचोटि गर्नु त यो फेरि एकचोटि सुनौ सर रङ्गला धेरै राम्रो लाग्यो कडा कला चाहिँ मान्नु पर्छ जेन्टर चलाएको अब चाहिँ निकै मिठो भन्नु त भएन है राम्रो कि निकै राम्रो छ अनि सुन्नु न म तपाईँलाई अहिले सोध्दै थिएँ पढाइ चाहिँ छोड्नु भयो है हजुर 11 भयो किन छोड्नु भयो भन्नु त बाबा आमादेखिबाट चाहिँ अब नपढ्ने खर्च धेरै को को हुनुहुन्छ घरमा बाबा मम्मी दाईहरू भाउजूहरू ए मतलब खर्च पुगेन तपाईँहरूलाई है हजुर सकिएन अब दाई पनि हुनुहुन्छ अब कतार हुनुहुन्थ्यो र अब ए अनि त्यो पढाउन तपाईँलाई खर्च पुगेन काम गरेर चाहिँ हातमुख जोड्न समस्या भयो है अरूले काम गरेर तपाईँले चाहिँ पढ्दाखेरि होइन पढ्दाखेरि त स्कुलतिर व्यस्त भइन्छ नि त काम गर्न पाइन्न पाइँदैन हजुर अनि पढ्ने मन छैन तपाईँलाई हजुर छ मलाई त पढ्ने मन छ भनेको बाबाआमाले ए बाबाआमाले चाहिँ अब सक्दैन हजुर सकिँदैन अब हामीले अब भाउ पढाउन सकिएन छोड भनेर छोडेको हो र अनि म आफै के गर्छु पढ्छु म कति जान्छु भनेर त भन्नु भएन नि भन्नु बाबाआमाको खुसी अब तर अब जाने कुरा छन् फेरि अब इन्डियातिर तपाईँ हजुर दुई भाइ भएर दुई भाइले इन्डिया जाने सल्लाह भएको छ हजुर है अरू के थाहा अरू के आउँछ तपाईँलाई हजुर आउने मलाई यति नै हो
हो है हजुर मैले एउटा रमाइलो कुरा जोडेँ तपाईँले हुन्छ नि घरमा अनि गाउँमा हुँदाखेरि यस्तो त्यो जेनेरेटरको आवाज गएर कसले जेनेरेटर ल्याएछ त भन्दैन भनिरहन्छन् अब मान्छे सुनिन्छ सुन्यो भने झुक्किन्छन् होला झुक्किन्छन् मान्छे घरमा पनि त्यही गर्नुहुन्छ क्या प्र्याक्टिस गर्दाखेरि गोरु बाख्राले त घरमा त गरिदिनु थाहा छ बाबाआमाले हजुर अनि तपाईँ खासै बोल्नु नै रहन्छ होइन किन यो के कारणले हामीलाई चिन्नु भएन कि हजुर चिनियो मलाई खास बोल्नै आउँदैन ए तपाईँको स्वभाव नै यस्तै हो हजुर स्कुलमा पनि यस्तै हजुर खासै बोल्न मन नलाग्ने होइन बोल्न मन लाग्छ चाहिँदो बोल्ने हो त्यहाँबाट हजुर कति वर्षको हुनुभयो अहिले अहिले बिस वर्ष बिस वर्षको बिहे गर्नुभयो गरे छैन गर्नुभएको छैन हजुर ए अब यो मैले यस्तो कलालाई चाहिँ बाहिर लैजान पाए हुन्थ्यो अरू ठाउँहरूमा प्रदर्शन गर्न पाए हुन्थ्यो देखाउन पाए हुन्थ्यो भन्ने लाग्छ लाग्छ भन्ने कहीँ कहीँ देखाउनु भएको छ देखाउन कहीँ पनि गएको छैन लिम्का जाने कुरा थिएँ फेरि जान नपाए अवस्थाले ए प्रोग्राममा हजुर लिम्का भलिबल प्रोग्राम थियो बोलाउनु भएको थियो बोलाउनु भएको थियो मामाहरूले फेरि जान पाइएन यहाँ पारावार जन्ती पार फेरि रातमा त बित्नु भएको आमा तरिबाट जान पाइएन ए जान मन लाग्छ है हजुर ए देखाउन मन लाग्छ मान्छेहरूको माझमा हजुर तपाईँले रेडियो सुन्नुहुन्छ टेलिभिजनहरू हेर्नुहुन्छ हेर्नुहुन्छ है हजुर रेडियोमा के सुन्नुहुन्छ तपाईँ प्राय प्रायः समाचार सुनिरहन्छु समाचार टेलिभिजनहरूमा चाहिँ टिभीमा तपाईँ कुनै गीतहरू बज्दाखेरि बजाउनुहुन्छ साइडमा बसेर त्यस्तै म्युजिक बजाउनु खोज्नुहुन्छ हो सक्छु सक्दिनँ भनेर ट्राई गरिदिनुहुन्छ ए ट्राई गर्नुहुन्छ है हजुर तपाईँ लोकगीतहरूमा पनि बजाउनुहुन्छ होइन हजुर लोकगीतमा नै हाल्नुहुन्छ लोकदोरी गीतहरूमा हजुर हामी लोकदोरीको के सुन्न सक्छौँ तपाईँको त्यो म्युजिक चाहिँ मुखबाट लोकदोरीको खै खास मलाई जस्तो पानको पात जस्तो गीतहरूमा पानको पात माया तिमीलाई यस्तो यस्तोमा मादलहरू बजाउने हुन्छ नि तालहरू आउँछ यस्तोमा आउँदैन भाइलाई के अरे मैले होइन मान्छे मर्दा आउनु बजाइन्छ नि सनैहरू भात जस्तो आवाज आउँछ खै बजाउनु शङ्ख भन्छ नि बजाउनु त बजाउनु शङ्ख आउँछ हजुर अनि अरू के आउँछ सारङ्गी आउँछ कि नै सारङ्गी आउँदैन सारङ्गी आउँदैन अनि के भन्छ त्यो सनाई सनाई मिल्दैन मिल्दैन हजुर यो तपाईँले जुन बाजा ताल बजाउनुहुन्छ नि टुनटुडी टुनटुडी गरेर हजुर त्यसमा सनाईको आवाज हाल्न मिलेन क्या मिल्दैन कसै पनि मिल्दैन सनाई तपाईँले यो आफूले बजाउनुभन्दा पहिला अरूले मुखबाट बजाएको सुन्नुभएको थियो कसै पनि सुन्दिनँ म त आफै त्यो आफैले त्यो आफूले आफू हजुर यही व्यावर्तनमा बजाउनु आउँछ नि ढलीहरू हातिनीहरूको देखेर अब पछि पनि अरूको सुन्छु जस्तो लाग्छ तपाईँलाई कस्तो अरूको अरूले क्या आफूले त बजाउनुहुन्छ नै म पछि पनि अरू होला नि जस्तो लाग्छ लाग्दैन मलाई त होला नि अलिअलि सुनेको मजा बजारहरूमा नि ए तर मैले जस्तो बजाएको छैन तपाईँ यहाँ के गर्न आउनुभयो अहिले हामी खोलामा छौँ हामी दर्शकबिन्दुलाई बताउँछौँ उहाँलाई हामी खोलामा भेटाएको हो होइन हजुर यतापट्टि खोला छ हामी खोला देखाउँछौँ तपाईँलाई यहाँ के गर्न आउनुभएको थियो तपाईँ हजुर यहाँ हामी माछाहरू मार्न माछा मार्न है जीविकोपार्जन गर्न माछा मार्नुहुन्छ तपाईँ माछा मार्छु ए कति मार्नुभयो अहिलेसम्म अहिलेसम्म ठिकै मरेको छ डेढ किलोसम्म डेढ किलो दिनमा डेढ किलो माछा मार्नुहुन्छ हजुर ए अब सकियो तपाईँ घरतिर जाने हो अब घरतिर फर्किन भनेर आएको ए कति बजे आउनुभयो बिहान बिहान बाह्र बजीतिर बाह्र बजे आउनुभएको हजुर ए ल सुन्छ तपाईँको कला चाहिँ एकदमै राम्रो छ प्रतिभा एकदमै राम्रो छ यसले स्थान पाउनुपर्छ कतै देखाउने मौका पाउनुभयो भने देखाउनु होला है हस् ल हुन्छ हामी छुट्टिन्छौँ हजुर नमस्कार नमस्कार